नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। र आजको बिहानी अति नै दुःखद यो खबर लिएर म तपाईँहरूमा आज उपस्थित भइरहेको छु। कार्डियोलोजिस्ट एसटिएनएमका डाक्टर सञ्जय उप्रेती अब रहेनन्। आज बिहान लगभग 3 बजे उहाँले अन्तिम सास लिनुभयो। तपाईँलाई जानकारी गराउन चाहन्छु कि सिलगढीको नियोटा अस्पतालमा उहाँको ट्रिटमेन्ट भइरहेको थियो। 14 अक्टोबरको दिन एसटिएनएममा जुन घटना घटेको थियो, जसमा एकजना मानिसले एकजना महिला अनि डाक्टर सञ्जय उप्रेतीमाथि छुरीले प्रहार गरेको थियो र तत्पश्चात डाक्टर सञ्जय उप्रेतीलाई नियोटियामा ल्याएको थियो भने उहाँलाई भेन्टिलेटर सपोर्टमा राखेको थियो, सपोर्टिभ मेडिसिनमा थियो अनि डायलिसिस पनि उहाँको भइरहेको थियो भने उहाँलाई टोटली सिडिएट गरेर राखेको थियो। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि उहाँको जुन देब्रे खुट्टा छ, यो खुट्टा पनि एम्प्युट गरिएको थियो र 2 दिन अघि मात्र उहाँको सेकेन्ड सर्जरी भएको थियो। तर आज बिहान हामीलाई यो खबर हामीले प्राप्त गर्यौँ कि उहाँले लगभग 3 बजी उहाँले अन्तिम सास लिनुभयो। र तपाईँलाई म जानकारी गराउन चाहन्छु कि सञ्जय उप्रेतीले महिला जो छ, महिलाको ज्यान बचाउँदा बचाउँदै उहाँले आज आफ्नो ज्यान गुमाउनु भएको छ। र सम्पूर्ण सिक्किमेली समाज शोकाकुल बनेको छ यो खबरले। र तपाईँलाई म जानकारी गराउन चाहन्छु कि हामीले डाक्टर डिपी राई जो हेड अफ द कार्डियोलोजी डिपार्टमेन्ट हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ अनि उहाँले यो न्युज कन्फर्म गर्नुभएको छ। र फ्यामिली मेम्बर्सलाई पनि हामीले कुराकानी गऱ्यौँ र उहाँले पनि कन्फर्म गर्नुभएको छ। र तपाईँलाई जानकारी गराउन चाहन्छु कि नियोटामा उहाँको शव राखिएको छ। र अति नै दुःखको यो खबर तपाईँहरू माझ लिएर आएको छु। एकजना डक्टर, वेल नोन कार्डियोलोजिस्ट सिक्किमको, जसले आफ्नो ज्यानलाई खेलेर, आफ्नो ज्यानमा खेलेर उहाँले कसैको ज्यान बचाउनु भयो, तर आज आएर उहाँले आफ्नो प्राण गुमाउनु परेको छ। र उहाँलाई मार्टियर भन्दा पनि सायद पनि अत्युक्ति नहोला, किनभने जुन प्रकारले उहाँले एकजना महिलालाई बचाउनु भयो, जुन प्रकारले उहाँले आफ्नो साहसको एउटा जुन साहसको एउटा उहाँले उदाहरण प्रस्तुत गर्नुभएको छ, यो सिक्किमेली समाजले कहिले पनि बिर्सिने छैन। तपाईँलाई म जानकारी गराउँ, डाक्टर सञ्जय उप्रेती 45 वर्षीय डाक्टर हुनुहुन्थ्यो र उहाँले अब आफू बाद एकजना स्वास्नी अनि एकजना छोरालाई उहाँले छोडेर जानुभएको छ। र आज सिक्किमेली समाज एकदमै शोकाकुल बनेको छ, एकदमै दुःखी बनेको छ यो खबरले। र तपाईँलाई फेरि एकचोटि जानकारी दिन चाहन्छु कि 14 अक्टोबरको दिन जुन घटना घटेको थियो, जसमा पुलिसले थिल्ले भुटिया नामक एकजना व्यक्तिलाई पक्राउ गरेको छ र एकजना महिला जो डाक्टर सञ्जय उप्रेती सँगसँगै नियोटियामा उपचाराधीन हुनुहुन्छ, उहाँ चाहिँ अहिले स्टेबल भएको जानकारी हामीले प्राप्त गरेका छौँ र उहाँको होस पनि आएको हामीले जानकारी प्राप्त गरेका छौँ भने, तर डाक्टर सञ्जय उप्रेती अब हामी बिच रहेनन्। र हामी तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि उहाँको पार्थिव शरीरलाई अहिले नियोटियामा राखिएको छ र फर्दर के हुन्छ हामी तपाईँहरूलाई जानकारी लिएर आउनेछौँ। तर आज को बिहानी एकदमै शोकाकुल बिहानी भएको छ, किनभने आज सिक्किमले आफ्नो छोरो गुमाएको छ। सिक्किमले माटोले एकजना वेल नोन कार्डियोलोजिस्टलाई गुमाएको छ र उहाँलाई मार्टियर भन्दा पनि कुनै अत्युक्ति हुने छैन। र अन्य खबर हामी तपाईँलाई लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।